हामीले अनियन्त्रित विचारका बाढीहरू अनुभव गरिरहेका छौँ। यस्तो कोही व्यक्ति छैन जसले आफ्ना अनियन्त्रित विचारहरूबाट पीडित भएको अनुभव नगरोस्। सामान्यतया 13 वर्षको उमेर पश्चात अनियन्त्रित विचारहरू जीवनमा आउन थाल्छन् र कहिलेकाहीँ हामीलाई प्रश्न उठ्छ, यति धेरै अनियन्त्रित विचार मेरो जीवनमा किन? मलाई नै मात्रै अनियन्त्रित विचार आउने हुन् कि म आफ्ना विचारहरूमाथि नियन्त्रण किन गर्न सकिरहेको छैन? र यस्ता प्रश्न उठ्ने बित्तिकै हामीलाई के लाग्छ भने यी सारा अनियन्त्रित विचारहरू अरू कसैले मेरो जीवनमा निर्माण गरिरहेको छ। यी अनियन्त्रित विचारका स्रोत कहीँ बाहिर छन्। अरू कसैले बटन दबाएर तपाईँ अनियन्त्रित भइराख्नु भएको छ। चाहे त्यो तपाईँको पति होस्, पत्नी होस्, माता पिता, छोरा छोरी, शत्रु मित्र, कुनै राजनीतिज्ञ, कुनै धनाढ्य अथवा अरू कोही व्यक्ति। तपाईँलाई के लाग्छ भने तपाईँको मन त अनियन्त्रित हुने कुनै ठाउँ छैन। तपाईँले त गलत केही पनि गर्नुभएको छैन। तपाईँमाथि कसैले आक्रमण गर्ने प्रयास गरिरहेको छ। कसैले तपाईँलाई चलाउने प्रयास गरेको छ। तपाईँको स्वतन्त्रतालाई हनन गर्ने कसैले प्रयास गरिरहेको छ। तपाईँलाई सिद्ध्याउने, तपाईँलाई निषेध गर्ने, तपाईँलाई निस्तेज गर्ने कुनै उपाय कसैले गरिरहेको छ भन्ने तपाईँलाई लाग्छ। अनियन्त्रित विचारलाई बुझ्दै जानुभयो भने तपाईँले के बुझ्नुहुनेछ भने अनियन्त्रित विचारको एकमात्र स्रोत तपाईँ आफू स्वयं हो। तपाईँ भित्रबाट नै विचारहरू जन्मिन्छ। कसैले बाहिरबाट कुनै कर्म गर्यो, कुनै सोच तपाईँको मनमा हालिदियो, कुनै विचार तपाईँको मनमा हालिदियो, तपाईँलाई कुनै प्रकारले सतायो, दुःख दियो भने पनि तपाईँले स्वीकार गरे मात्रै त्यो दुःख, त्यो नराम्रो विचार तपाईँमा प्रवेश गर्छ। तपाईँले त्यसलाई स्वीकार नै गर्नु भएन भने कसैले पनि तपाईँलाई कहिले पनि चलाउन सक्दैन। तपाईँ परम स्वतन्त्र हुनुहुन्छ। तपाईँको स्वतन्त्रतालाई हनन गर्ने गरी केही पनि गर्ने कसैसँग अधिकार नै छैन, गर्न सक्दैन। त अनियन्त्रित विचारका लागि तपाईँ आफू स्वयं जिम्मेवार भएको कुराको बोध गर्नुहोस्। यो सबभन्दा पहिलो चरण हो। यदि अरू कसैको कारणले तपाईँ अनियन्त्रित हुनुहुन्छ भने त तपाईँको जीवन तपाईँको हातमा नभएर अरू कसैको हातमा छ। अब सुध्रिए पनि ऊ सुध्रिनु पर्यो, तपाईँ सुध्रेर केही पनि भएन। तपाईँ तत्काल गुलाम भएको अनुभव गर्नुहुन्छ, कमारो भएको अनुभव गर्नुहुन्छ। तपाईँलाई अहिले त के लागिरहेको होला भने अरू कसैमा दोष देखाउँदाखेरि तपाईँ महान हुनुहुन्छ। होइन, तपाईँ तुच्छ हुनुहुन्छ, तपाईँ क्षुद्र हुनुहुन्छ। अरू कसैको गल्ती हो म दुखी हुनुमा भनेर तपाईँले भन्नुभयो भने म अरू कसैले दुखी बनाउन सक्ने कमजोर रहेछु भनेर आफ्नो कमजोरी स्वीकार गर्नु, आफ्नो कमजोरीलाई हृदयङ्गम गर्नु। म कमजोर रहेछु भन्ने जस्ताको तस्तै देख्नु हो। अब तपाईँ आफैले आफ्नो कमजोरीलाई मलजल गर्नुभयो भने ब्रह्माण्डको कुन व्यक्तिले तपाईँलाई बलवान बनाउन सक्ला? तपाईँको अनियन्त्रित विचारको कारण अरू कोही हो भन्ने तपाईँलाई लागिन्जेल तपाईँको जीवनको दुःखको कुनै पनि अन्त्य आउने छैन। यी दुःखहरू अनन्त हुँदै जानेछ। त्यसकारणले पहिलो चरण हो कि आफ्नो विचारहरूको मालिकत्व, स्वामित्व आफूले लिने। मबाट जन्मेका हुन्, त्यसकारणले मेरा विचार हुन्।
म गर्छु केही, पहिलो। दोस्रो, अब तपाईँ खोदल्न थाल्नुहुन्छ कि वास्तवमा म भित्र विचारहरू अनियन्त्रित किन भए। जम्मा दुईटा कारण हुनसक्छ। या त तपाईँले जे गर्ने हो, जे प्राप्त गर्न खोज्नुभयो त्यो तपाईँलाई त्यो थाहा भएन, या जुन कुरा प्राप्त गर्न खोज्नु भएको थियो, जुन कुरा सृजना गर्न सक्नुभएको थियो त्यो गर्न जान्नु भएन, या त आफ्नो मूल लक्ष्य चिन्नु भएन, या मूल लक्ष्यतिर हिँड्न जान्नु भएन। दुईटा मात्रै कारण हुन सक्छन् अनियन्त्रित विचारका। ती अनियन्त्रित विचारले तपाईँलाई के भनिरहेका छन् भने तिम्रो भित्रको रोजाइ अनियन्त्रित छ है, तिमी जीवन कस्तो बनाउने भनेर रोजिसकेका छैनौ। तिमी विकल्पमा डावाडोल भइरहेका छौ। यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने, तिमी आफूलाई यकिन छैन। जुन घडी तपाईँ आफ्नो रोजाइलाई स्पष्ट बनाउनुहुन्छ, तपाईँले जीवनमा के खोजेको हो त्यसप्रति स्पष्ट हुनुहुन्छ, त्यस घडी तपाईँ पाउनुहुन्छ कि तपाईँका अधिकांश अनियन्त्रित विचारहरू कहाँ गए। यी तपाईँका साथी थिए, तपाईँलाई मद्दत गर्न आएका थिए। तपाईँले यिनलाई शत्रु भन्न ठान्नुभयो होइन, तपाईँलाई मद्दत गर्न आएका हुन्। अब तपाईँ स्पष्ट हुने बित्तिकै अनियन्त्रित विचारहरू तपाईँको सङ्कल्प शक्ति बने। अब तपाईँ स्पष्ट हुनुभयो, तपाईँका अनियन्त्रित विचारहरू कम हुँदै जान्छ। एउटा यो। अर्को, तपाईँसँग अनियन्त्रित विचार आएका छन् भने तपाईँले आफूले रोजेको जुन मूल विषय हो, मूल लक्ष्य हो, त्यसमा काम गर्न जान्नु भएन कि, यो प्रश्न गर्नुहोस्। जुन घडी तपाईँ आफ्ना सबै विचारहरूलाई त्यतैतिर फर्काउनुहुन्छ, आफ्नो लक्ष्य केन्द्रित हुनुहुन्छ, त्यस दिन तपाईँका विचारहरू लक्ष्यमा लाग्न थाल्छन्। विचारहरू लक्ष्यमा लागे भने अनियन्त्रित हुने मौका नै पाउँदैन। अनियन्त्रित विचार कस्तो हो भने कि तपाईँले आफ्नो मोटर गाडीको सबै पार्ट पुर्जा खोलेर कुनै यता कुनै उता फाल्नु भएको छ। चक्का यता छ, स्टियरिङ व्हिल अन्यत्र कतै छ, ब्रेक अन्यत्र कतै छ, त्यसको इन्जिनका अलग सामग्रीहरू अन्यत्र कतै छन्, त्यसका सिटहरू अन्यत्र कतै छन्। छरलले जताततै गए। अब कहाँ गए तपाईँलाई थाहै छैन। तपाईँ हेरेर आत्तिनु भएको छ। तपाईँलाई राति निद्रा पनि लाग्दैन, दिनमा चयन पनि छैन। त तपाईँ ती सबैलाई जोडेर एक लक्ष्य बनाउनु भयो, एक ढिक्का बनाउनु भयो त्यो मोटर, र जता जाने हो त्यतै लिएर हिँड्नुभयो मोटरलाई भने अब यी सबै कुराहरू एक ठाउँमा आए। एक ठाउँमा आउने बित्तिकै महाशक्ति बन्थे। त्यो टायरलाई अलग राख्नुहोस्, त्यो ब्रेकलाई अलग राख्नुहोस्, एक्सिलरेटरलाई अलग राख्नुहोस्, जतिसुकै भए पनि मोटरको जस्तो शक्ति आउँदैन। ती सबै एक ठाउँमा आउँदा शक्ति आउँछन्। त्यसै गरी एक लक्ष्य तपाईँको जीवनमा जब बन्छ, तपाईँ जब आफ्नो लक्ष्यप्रति स्पष्ट हुनुहुन्छ, त्यस दिन सबै पाठ पूर्जाहरू एक ठाउँमा आउँछन्, सबै अनियन्त्रित विचारहरू एक ठाउँमा आउँछन्। एक ठाउँमा आएपछि के भए? नियन्त्रित भए। अब आफै नियन्त्रित भए, तपाईँले केही पनि गर्नु पर्दैन। ध्यानको प्रक्रिया यही हो। ऊर्जा ध्यानको प्रक्रियामा हामी आफूभित्र गएर आफ्नो अनुकूलका विचारहरू रोज्न थाल्छौँ र सारा विचारहरू त्यही एउटा मूल विचारमा लगेर हाल्ने बित्तिकै के भयो त? नियन्त्रित भयो। यो नियन्त्रण जबरजस्ती गरेको नियन्त्रण होइन। कुनै कानुन बनाएर, कुनै बाह्य अनुशासनबाट म नियन्त्रित भएको होइन। यो स्वतः स्फूर्त म भित्रबाट जन्मिएको नियन्त्रण भएको हुनाले म कहिल्यै पनि अनियन्त्रित हुन्न। अब मलाई तरिका थाहा भइहाल्यो नि त। त्यो विचारहरूलाई एक ठाउँमा ल्याउनुहोस्, विचारहरूलाई केन्द्रीकरण गर्नुहोस्, विचारप्रति साक्षी हुनुहोस् ताकि तपाईँ त्यो विचारलाई चिन्नुहोस्। यसबाट तपाईँ एउटा नयाँ जीवन निर्माण गर्न सक्नुहुन्छ।